नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। सेवा सुविधाबाट वञ्चित भएपछि बाजुराको बुढीगङ्गा नगरवासी आक्रोशित। नगर कार्यालयमा लगाए ताल्चा। सडक कालोपत्रे नहुँदा बाँकेको खजुरावासी आन्दोलन। दाङका 15 इटा उद्योगमा 350 बाल श्रमिक। तथ्याङ्क सार्वजनिक भएपछि मात्रै स्थानीय सरकारले देखाए चासो। खेतीबाली बाँदरले सखाप गरिदिएपछि दोलखा भीमेश्वरका किसान हैरान। बाँदरको शास्तिबाट मुक्तिका लागि प्रशासनसँग गुहार। र मनाङमा बाढीले क्षति पुर्याएको बस्तीमा 9 महिनापछि पुग्यो विज्ञ टोली। स्थलगत अध्ययन प्रतिवेदनका आधारमा काम थाल्ने प्रशासनको भनाई। अब न्यूज विस्तारमा। जनप्रतिनिधिको चरम लापरवाहीका कारण सेवा सुविधाबाट वञ्चित हुनु परेको भन्दै बाजुराको बुढीगङ्गा नगरपालिकावासीले नगर कार्यालयमा ताल्चा लगाएका छन्। निर्वाचित भएको 5 वर्षसम्म पनि व्यवहारमा सुधार नआएपछि बाध्य भएर ताल्चा लगाउनु परेको नगरवासीको भनाइ छ। सेवा नपुगेका कारणले हामी तालाबन्दी गरेका छौँ। तालाबन्दी गर्नको कारण हामीले यो आन्दोलन गर्नको कारण ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। बालबालिकाहरूले पोषण भत्ता पाएको छैन। अनि सेवा गराएहरूले सेवा नपाएका कारणले हामीले चाहिँ यो आन्दोलन सुरुवात गरेका छौँ। उहाँले वृद्ध भत्ता पाउनु भएको छैन। कर्मचारीको तलब त्यत्तिकै रोकिया छ। अनि बालबालिकाहरूले बालबालिकाको भत्ता छ, त्यो भत्ताहरू उहाँले पाउनु भएको छैन। अनि यहाँ हुने हरेक गतिविधिहरू नगरपालिकामा भइरहेका गतिविधिहरू अनियमित तरिकाले उहाँहरूले आफ्नै कारणले अथवा कुनै कर्मचारीलाई आफ्नो कब्जामा राखेर हरेक कार्यक्रमहरू सञ्चालन गरेका कारणले गर्दाखेरि हामीले यो तालाबन्दी गर्न बाध्य भएका हौँ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सहित स्थानीय तहको रूपमा जनताको घर दैलोमा सरकार आए पनि नगरवासीका समस्या भने जस्ताको तस्तै छन्। नगरपालिका 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ, जसका कारण दैनिक हुने काम कारबाही प्रभावित हुँदै आएको नगरवासीको भनाइ छ। नगर प्रमुख दीपक शाह भने अहिले युरोप भ्रमणमा छन्। सडक कालोपत्रे नहुँदा हिलो र धुलोको शास्ति भोगेका बाँके खजुरावासी सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सडक छिटो कालोपत्रे गर्न माग राख्दै दिउँसो 1 बजेसम्म हुलाकी राजमार्ग अन्तर्गत खजुरा बजारमा प्रदर्शन गरेका हुन्। 4 वर्ष अघि नै खजुरा बजारको 4 लेन सडक कालोपत्रे गर्ने सम्झौता भएको थियो, तर कालोपत्रे निर्माणको जिम्मा लिएको गजुरमुखी कन्स्ट्रक्सनले समयमै काम नगरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। काम पनि गरिरहेको छैन। अब यो के छ भने नेपाल सरकारले यो ठाउँमा 15 मिटर छोडेर जग्गा वितरण गरेको छ, तर गाउँपालिका कस्तो भइगयो भनेपछि 12.5 मिटरमा, अनि पेट्रोल पम्प निरी फेरि चाहिँ 11 मिटरमा गराइराखेको छ। भनेपछि अब यस्तो छ, यहाँको गाउँपालिकाको अध्यक्षले गर्नुभएको छ यो सब काम। कुनै पनि बाटो तपाईँले हेर्नुहोस् 1 महिनामा उकिएको छ। काहीँ पनि बाटो हेर्नु विकास भयो भन्ने 1 महिनामा पिच बाटो उकिएर बर्मा लुट छ। यहाँ सबभन्दा बढी भ्रष्टाचार भनेको खजुरा गाउँपालिकामा छ। खजुरा गाउँपालिकाले भने केन्द्र सरकारको योजना रहेकोले आफूहरूले केही गर्न नसक्ने बताउँछन्। खजुरा गाउँपालिकाले समाधान गर्ने उपाय भनेको यहाँ यो काम लिएको यो निर्माण व्यवसायीलाई नै भन्ने हो र सडकलाई नै भन्ने हो। हामी त सहजीकरण मात्रै हो। हामीलाई अब यो बजेट सरकारले चाहिँ आर्थिक जिम्मा लगाइदिएको भए, यसको टेन्डर गर भनेको भए हामीले गरेन भन्ने हुन्थ्यो। हामी पनि यहीँको पब्लिकबाटै निर्वाचित हो, त्यस कारण यो बाटो नबन्दा हामीलाई पनि एकदमै प्रत्यक्ष असर परेको छ। दुवैतिर 15-15 मिटर हुनुपर्नेमा गाउँपालिकाले खुम्चाएर कतै 12 त कतै 11 मिटरमा ल्याएको स्थानीयवासीको गुनासो छ। गाउँपालिका अध्यक्षको घर मुख्य बाटोमा परेपछि उनले आफ्नो घर अगाडि 11 मिटरमा बाटो खुम्चाएको आरोप छ।
दाङको तुलसीपुरका इटा उद्योगले बाल श्रमिक राख्ने गरेको पाइएको छ। उपमहानगरपालिका भित्रका इटा उद्योगमा 350 को हाराहारीमा बाल श्रमिक रहेको एक तथ्याङ्कले देखाएको छ। बेस संस्था अन्तर्गत रहेको सक्रिय परियोजनाले गरेको अध्ययन अनुसार तुलसीपुर उपमहानगरपालिका इटा उद्योगमा 348 बालबालिका श्रममा रहेको पाइएको छ। उपमहानगरका 17 मध्ये 15 वटा इटा उद्योगमा गरिएको अध्ययन अनुसार 180 बालक र 168 बालिका कार्यरत छन्। दाङ जिल्लाका 3 वटा पालिका तुलसीपुर उपमहानगरपालिका, लमई नगरपालिका र राप्ती गाउँपालिकामा चाहिँ यो सक्रिय परियोजना सञ्चालन गर्दै आइरहेका छौँ। इटा उद्योगमा बाल श्रमिक राखेको तथ्याङ्क सार्वजनिक भएपछि उनीहरूलाई उद्धार गर्न विभिन्न सङ्घ संस्था र स्थानीय सरकारले चासो देखाएका छन्। तुलसीपुर उपमहानगरपालिकाले यस विषयमा नीति निर्माण भइसकेको र कार्यान्वयनको चरणमा रहेको बताएको छ। उहाँ परिवारसँगै बस्छन् ती बालबालिकाहरू, त्यस्तो खाले बालबालिकाहरूको एउटा जस्तो 32 जना भन्नुभएको छ होइन, 32 जना परिवार बालबालिका परिवारसँग बस्नेछन् भने त्यस्तोमा यो सिजनल्ली जति उहाँहरू बस्नुहुन्छ यो इटा भट्टामा काम गर्न आउने परिवारहरूको हुनुहुन्छ, त्यहाँमा पनि शिशु क्लास सञ्चालन गर्ने व्यवस्था मिलाउनको लागि म तुलसीपुर नगरपालिका कार्यपालिकामा पनि राखेर त्यो कुराहरू त्यहाँ बनाउने कुराहरू पनि राख्न चाहन्छु। अब बाल श्रमको कुरामा इटा उद्योग होइन, हरेक प्रकृतिका बाल श्रम तुलसीपुर उपमहानगरपालिकाले घटाउने अभियानमा लागेको अवस्थामा तुलसीपुर नगरपालिकाले जुन बेला जानेर साथ दिनुपर्ने ठाउँमा प्रतिबद्ध छ, योजना बनाएको छ, नीति बनाएको छ, कानुन बनाएको छ, घोषणा गर्न तयार छ भने हामी सबैको सहकार्यको आवश्यकता भएको छ। उद्योगी व्यवसाय भने बालबालिकालाई श्रममा नलगाएको जिकिर गर्छन्। बालबालिकालाई इटा उद्योगमा काम नलगाएको र बाबुआमाले काममा आउँदा लिएर आएका बालबालिका भएको उनीहरूको तर्क छ। जो इन्डियाबाट आउने हुन्छ, इन्डिया पनि हामी तपाईँको बाउआमासँग उनी घर परिवारसित आउँछन्, घर परिवारसित जान्छन्, त्यही भएर बुढी बच्चा बच्ची देखेको कारण हो। उद्योगले बालबालिका राख्ने गरेको आवाज विगतदेखि नै उठ्दै आएको थियो। पढ्ने लेख्ने उमेरमा यसरी बालबालिका श्रममा जोडिँदा उनीहरूको भविष्य कस्तो होला, यसमा सम्बन्धित निकाय गम्भीर बन्नुपर्छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। बाँदरले बालीनाली खान थालेपछि दोलखा भीमेश्वरका किसान हैरान भएका छन्। खेतबारीमा लगाएको बाली बाँदरले सखाप गरिदिएपछि त्यसको रोकथामका लागि किसान जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय र भीमेश्वर नगरपालिका धाइरहेका छन्। किसानले बाँदर भगाउन अनेक उपाय गरे तर सकेनन्। बाँदरले दिएको शास्ति खेप्न नसकेर किसानहरू अन्ततः स्थानीय निकाय र प्रशासन धाउन थालेका छन्। बाँदरका कारण खेती किसानी गरी खानै नसकिने उनीहरूको गुनासो छ। बाँदरले दिएको दुःख र यसको असर नियन्त्रण गर्न उनीहरूले स्थानीय निकाय र प्रशासनको ध्यानाकर्षण गराएका छन्। यही अवस्थामा कृषि उत्पादन सङ्कट भई स्थानीय अर्थतन्त्र नै चौपट हुने अवस्था आएको छ। त्यति मात्र होइन, हामी कृषि व्यवसाय नै छाड्नुपर्ने बाध्यता आउन सक्ने भएकोले वन्यजन्तु खास गरेर बाँदर, मृग, दुम्सीको उचित व्यवस्थापनका लागि हामी जोरदार माग गर्दछौँ। जङ्गल बढेपछि जङ्गली जनावर पनि बढे, तर अहिले जङ्गली जनावरले किसानका खेतबारीमा आएर बाली नाली नष्ट गर्न थालेपछि किसानहरू खेती नै छाडेर हिँड्न थालेका छन्। बाली लगाउन भन्दा त्यसलाई जोगाउन शास्ति भएपछि धेरै खेतबारी बाँझो हुन थालेका छन्। हामीले जाने प्याज रोप्यौँ, प्याजै उखालेर फालिदिनु, आलु रोपेर आयौँ, अस्ति आलु रोपेर रुङ नगएको मैला आँगाएर जाने आउँछ आइलाग्छ। अब एकजना त त्यहाँ बस्नै हुँदैन। अब अहिले गहुँको खेती छ खेतमा, त्यो गहुँ त यसरी बटाएर चाहिँ मुख हाल्छ, त्यतिको त्यो 100 वटा बाँदरले मुख हाल्दाखेरि त्यो गहुँ कति रहँदैन। अहिले रहँदैन, पछि त रहने सम्भवै छैन। अब आलु रोपिसके कृषकले आलु खोताएर खाइदिइसक्यो, बोक्रा मात्रै छ अहिले खेतमा। वन्यजन्तुले दुःख दिने गरेको विषय जनप्रतिनिधिले नसुनेका होइनन्। बाँदर भगाउन स्थानीय स्तरमा वैकल्पिक उपायको रूपमा आविष्कार केन्द्रले प्लास्टिकको बन्दुक किनेर दियो, तर त्यो पनि प्रभावकारी भएन। यसरी बन्दुक पठाएको के भयो थाहा पाउनु भयो? वडा नम्बर 4 को घटना हो यो। वडा नम्बर 4 मा त्यो बन्दुक पड्काएको बाँदर चाहिँ रुखमा चढेर यसरी काम थुनेर यता पाखा बारीमा जताततै बाँदरको रजाइ छ। किसानहरू पालो कुरेर बाँदर लखेट्न बस्छन्, तर पनि कसैको जोर चलेन। बाँदरले खेतबारीमा मात्रै होइन किसानका घरमै पसेर आक्रमण गर्ने समेत गरेका छन्। बाँदरले दिएको शास्तिका कारण दिक्क भएर
कतिले त गाउँ नै छोडेका छन्। यसरी धपाउँदै डोकाकै मकै झिकेर लिएर गएर मेरो ढाडमा यति चाहिँ नङ्ग्र्याएर अनि ऊ यति घाउ कति सुई लाग्नाले मलाई कति ऊ भयो। त्यतिखेर अब बच्चाहरू पनि थिएनन्, कोही थिएनन्। वन र वन्यजन्तुका कारण धेरै ठाउँमा किसान मारमा छन्। वन्यजन्तुकै कारण पहाडी क्षेत्रका खेतबारी बाँझो हुँदै जाँदा उत्पादन घट्दै गएको छ। यो समस्या केही वर्षदेखि विकराल बन्दै गएकाले अब राज्यले किसानको यो समस्याको बारेमा सोच्नुपर्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। मर्स्याङ्दी नदीमा आएको बाढीका कारण क्षति पुगेका मनाङका बस्तीको 9 महिनापछि बल्ल जोखिम न्यूनीकरण प्रयास थालिएको छ। मर्स्याङ्दी नदी आसपासको क्षेत्रमा रहेका निजी घर, सार्वजनिक भवन, पूर्वाधार र सम्पत्तिमा क्षति पुगेकाले बस्ती र सार्वजनिक सम्पत्ति जोगाउन अध्ययन थालिएको हो। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूवर्गविद, जलविज्ञानविद र इन्जिनियरले मनाङ पुगेर स्थलगत अध्ययन थालेका हुन्। बस्ती जोगाइदिन पटक पटक सरकारसँग आग्रह गरेपछि बाढी पहिरो गएको 9 महिनापछि बल्ल ताल गाउँ जोगाउने प्रयास अघि बढेको नासो गाउँपालिकाका अध्यक्ष चन्द्र खलेले बताए। विज्ञ टोलीले दिने प्रतिवेदनका आधारमा वर्षात अगावै नदी तथा पहिरो नियन्त्रण गरी बस्ती बचाउने काम सुरु गर्ने मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताए। हुम्लाको बर्खोला जलविद्युत आयोजना 12 वर्षदेखि अधुरो छ। सर्केघाट गाउँपालिकामा 12 वर्ष अघि निर्माण सुरु भएको आयोजना अझै पूरा भएको छैन। 20 किलोवाट क्षमताको आयोजना 57 लाखमा निर्माण सम्पन्न हुनुपर्ने भए पनि काममा ढिलाइ हुँदा 60 लाख खर्च भइसकेको छ। आयोजनाका लागि कर्णाली प्रदेश सरकारले 45 लाख रुपैयाँ सहयोग गरेको छ भने गाउँपालिका र वडा कार्यालयले 16 लाख छुट्याएका छन्। त्यसबाहेक विभिन्न सङ्घ संस्थाले पनि बजेट दिएको स्थानीय बताउँछन्। तर पनि बत्ती बल्नु त टाढाको कुरा, आयोजनाका सबै सामान समेत आयोजना स्थलमा पुगेका छैनन्। पुगेका सामान पनि बेवारिसे अवस्थामा छन्। महोत्तरीको गौशाला नगरपालिका स्थित लक्ष्मीनिया वनमा एक महिलाको शव फेला परेको छ। वनमा दाउरा काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। अन्दाजी 25 वर्षीय महिलाको गाम छाले घाँटी थिचेर हत्या भएको प्रहरीको अनुमान छ। प्रारम्भिक अनुसन्धानबाट मृतक महिला गर्भवती रहेको थाहा भएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक सुनिल धन्जुले कमानमा गएको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। यसैबीच मंगलबार साँझ रौतहटमा फेला परेका 2 बच्चा तिनै मृतक महिलाको भएको तथ्य खुलेको छ। बच्चालाई मृतक महिलाको फोटो देखाउँदा आमा भनेको प्रहरीले जनाएको छ। त्यसलाई थप भेरिफाई गर्ने काम भइरहेको प्रहरी उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। मंगलबार साँझ 4 वर्षीय र 1.5 वर्षीय 2 बालक बेवारिसे अवस्थामा फेला परेका थिए। उदयपुरमा 400 किलो गाँजासहित 3 जना पक्राउ परेका छन्। प्रहरीले बेलका नगरपालिका सिरुवानीबाट गाँजासहित गोकुल राई, मनोज राई र मनिष धामीलाई पक्राउ गरेको हो। पिकअप भ्यानमा नीलो त्रिपालले छोपेर 16 बोरा गाँजा ओसारिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रहरीले उनीहरूबाट 63,000 रुपैयाँ सहित विभिन्न कम्पनीका 4 थार मोबाइल फोन पनि बरामद गरेको छ। भ्यानसहित पक्राउ परेका 3 जना अभियुक्त विरुद्ध लागू औषध ऐन 2033 बमोजिम अनुसन्धान सुरु गरिएको छ। स्थानीय स्तरमा उद्योग सञ्चालन गरेर रोजगारी सृजना गर्ने सरकारी लक्ष्यलाई ताप्लेजुङका युवाले बल पुर्याएका छन्। उत्तिसका काठबाट भेनियर उत्पादन गरेर राम्रो आम्दानी गरेका युवाले गाउँकै 150 जना भन्दा बढीलाई रोजगारी दिएका छन्। फुङलिङ नगरपालिका दोखुका सुभाष बराइली ऋण काटेर वैदेशिक रोजगारीमा गए। रोजगारीका लागि मलेसिया, साउदी अरब र दक्षिण अफ्रिकासम्म पुगेका उनी स्वदेश फर्किएर गाउँमै खुलेको उद्योगमा काम गर्न थाले। अहिले उनले विदेश जाँदा लागेको ऋण पनि तिरिसकेका छन्। घर व्यवहार चलाउन र 2-4 पैसा बचत गर्न सकेका छन्। यतिको यहाँ काम गरेको कारणले गर्दाखेरि अब घर खर्चहरू यताउति सबै चलिरहेछ, राम्रै छ अहिलेसम्म त। फुङलिङ नगरपालिकाकै सङ्गीता लामगादेका श्रीमान वैदेशिक रोजगारीमा छन्। घरमा त्यतिकै बस्दा र अन्य काममा ज्याला कम हुँदा उनलाई खर्च चलाउन समस्या थियो। 1 वर्षदेखि भने उनी भेनियर उद्योगमा काम गर्छिन्।
उनले खाजा खर्च कटाएर मासिक 15,000सम्म बचत गर्छिन्। राम्रै छ, काम गर्न थालेको मैले 1 वर्ष भयो अनि कामहरू सबै नै सिकेको छ भनौँ न। जसै हामीले गर्ने कामहरू मसिनो कटाउनेहरू छ, जस्तो साइज लगाउने मिलाउने अब हरेक कुराहरू सबै जानेको छ, सबै सिकेको छ। राम्रै छ, कमाइ पनि एकदम राम्रो छ, भर्खर चलिरहेको छ। बराइली र लामगादे जस्तै 150 जनाले ताप्लेजुङ प्लाइ एन्ड भेनियर उद्योगमा काम पाएका छन्। कोही गोलिया कटान गर्न, कोही ट्र्याक्टरमा लोड अनलोड गर्न र उद्योगकै विभिन्न काममा व्यस्त छन्। हेड मिस्त्री भने भारतीय छन्। परदेशबाट आएर आफ्नो सिप स्थानीयवासीलाई सिकाउन चाहेको उनीहरू बताउँछन्। 10-15 दिनमा सिकिहाल्छ, तर मेन कुरो जुन चलाउने पत्ता यो प्रोडक्सन गर्ने त्यो चाहिँ अलिक टाइम लाग्छ। यो मिलाउने कुरो छ, बिगार्ने कुरो छ, त्यो बनाउनु पर्छ। धेरै लाग्यो भने त्यही तपाईँको 1-1.5 वर्षमा भइहाल्छ। पहाडमा 33 प्रजातिको रुख प्रशस्तै पाइन्छ। गाउँ गाउँमा कच्ची सडक पनि पुगेको छ। रुख पनि पाइने र ढुवानी सहज भएकोले उद्योग सञ्चालन सजिलो भएको हो। यहाँ उत्पादित हाफ कट, स्टिप, फाली र कोर जस्ता कच्चा पदार्थ झापा र नेपालगञ्जमा निर्यात हुन्छन्। करिब 10 करोडभन्दा माथि अब इन्भेस्ट भइसकेको छ जग्गा सहित हेर्दाखेरि है। त्यसले गर्दाखेरि मेसिनहरू धेरै अब तपाईँको यो अब यो इक्विपमेन्टहरू जोड्दा जोड्दै तपाईँको चाहिँ अहिले लगानी धेरै बढेको छ। अहिले बजार भाउ पनि त्यसरी आकाशिएको छ होइन। त्यसले गर्दाखेरि अब अहिले यो हामीले यो ठाउँमा यो हाम्रो ताप्लेजुङ प्लाइ एन्ड भेनियर नामको यो जुन प्राली हाम्रो प्राली कम्पनी प्रालीमा दर्ता गरेछौँ। यो तपाईँको कम्पनी उद्योग खोलेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले करिब अहिले प्रत्यक्ष देखिन त तपाईँको जस्तै अब सबै ट्र्याक्टर, मजदुर, गाडी सबै भित्र काम गर्ने गर्दाखेरि झन्डै 250 पाले प्रत्यक्ष रूपमा देखिन्छ। स्थानीय स्तरमा खुलेका उद्योगले रोजगारी त दिएकै छन्, साथै राजस्वमा समेत टेवा मिलेको छ। रुख बिक्री गरेर स्थानीयवासीको आम्दानीमा पनि सहयोग पुगेको छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। बागमती प्रदेशमा भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइएको छ। प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भेडा बाख्रामा लाग्ने पीपीआर रोग विरुद्ध गत माघ 25 गतेदेखि फागुन 2 गतेसम्म सप्ताहव्यापी खोप अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत प्रदेशका 8,30,000 भेडा बाख्रामा खोप लगाइएको छ। प्रदेशका 13वटै जिल्लाका भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र मार्फत सबै स्थानीय तहमा एकसाथ खोप प्रदान गरिएको थियो। थोरै भेडा बाख्रा पाल्नेहरूको हकमा सामूहिक रूपमा र 20 भन्दा बढी भेडा बाख्रा भएकाको हकमा सम्बन्धित जिल्लाका स्थानीय पशु सेवा शाखा तथा भेटेरिनरी अस्पतालबाट खोप प्रदान गरिएको हो। पीपीआर भाइरल रोग लागेमा 80% भेडा बाख्रा मर्ने गरेका छन्। हाल बागमती प्रदेशमा भेडाको संख्या 93,000 र बाख्राको संख्या 23,51,000 रहेको मन्त्रालयले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। सेवा सुविधाबाट वञ्चित भएपछि बाजुराको बुढीगङ्गा नगरवासी आक्रोशित। नगर कार्यालयमा लगाए तालचा, सडक कालोपत्रे नहुँदा बाँकेको खजुरावासी आन्दोलित। दाङमा 15 इटा उद्योगमा 350 बाल श्रमिक। तथ्याङ्क सार्वजनिक भएपछि मात्रै स्थानीय सरकारले देखाए चासो। खेतीबाली बाँदरले सखाप गरिदिएपछि दोलखा भीमेश्वरका किसान हैरान। बाँदरको शास्तिबाट मुक्तिका लागि प्रशासनसँग गुहार। र मनाङमा बाढीले क्षति पुर्याएको बस्तीमा 9 महिनापछि पुग्यो विज्ञ टोली। स्थलगत अध्ययन प्रतिवेदनका आधारमा काम थाल्ने प्रशासनको भनाई। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।